सन्डेको जाने भेटौँडाको ठेकीमा यात्रामा छौँ हामी। यहाँ पनि रहेछ त हेर्नु होला यहाँ हाम्रो केही भनाइ छ त बस्ने ठाउँ नपाएर पीडित केही छ छैन अब पीडित भएको छैन अहिलेसम्म बाटोमा सुत्नुपर्ने अवस्था आइसक्यो बाटोमा सुत्नुपर्ने अवस्था आज छैन यो एरिया राम्रो हो यो हामी चाहिँ आज दिनभरिको कार्यक्रम सकेर खाना खाएर अब हाम्रो बेलुकीको बास भनौँ सुत्ने ठाउँ तर्फ हामी जाँदैछौँ हाम्रो व्यवस्था चाहिँ एकदम स्ट्यान्डर्ड लेभलकै छ अहिलेसम्म अब गएपछि कस्तो छ हामी लगभग भोलिन्टियर बिनाको हामी गाइड बिनाको टुरिस्टहरू हुँदैछ अहिले अब कहाँ पुग्छ हामी यता जाने हो हामी ल हामी टौडा बजारमा छौँ है यतिखेर टोलीहरू रातको 6:15 भइसकेको छ यो ट्रकको पछाडि क्याप्सन के पढिन बिस्तारै आउनुहोस् स्वर्गमा जाने ठाउँ छैन अरे पछाडि क्याप्सन के ठिक आगको क्याप्सन लेखे अब यहाँ रहेछ नि त अनि अनि तुरै र प्रभु यता छ त गरिदिनु त यतिखेर बाहिरको माहौल हेर्दाखेरि एकदम रमाइलो भइरहेछ हामी हेटौँडा बजारमा छौँ यतिखेर कता हो अब कता हो अब त सबै हाम्रै मान्छे जस्तो देखिन्छ त ग्रुपमा यतै होला क्या यहाँबाट छिर्ने होला चौकबाट ल सोध्दै खोज्दै हामी खोजिरहेछौँ हाम्रो तुरै होटेल केयर भन्छ होइन त्यहीँ छ त तुरै होटल खोज्दैछौँ ओ भेट्यो ल भन्ने क्या ए माथि यसरी तान्ने होटल तुरै ए भयो एक्सिडेन्ट भयो क्या कान्छो ला अर्को फेरि हेल्प आन्टीहरू भयो अगाडि आइपुग्नु भएछ त ल हाम्रो आजको वासस्थान यही हो यहाँ आँटेन भने हामी अर्को होटलमा हामी सप्लाई हुन्छौँ ल तुरै होटल ल हेटौँडा बजार कोही घुम्न आउनु भएको छ बासको लागि एकदम सुविधा सम्पन्न होटल तुरै बजार एरिया बजार एरिया आजको बसाइ तुरैको सर्भिस आगो होला जस्तो छ हेटौँडाको बसाइ हेटौँडा कस्तो लागिरहेको छ हामीलाई सम्भवतः पहिलोचोटि नै होला हाम्रो हेटौँडा यात्रा होइन दोस्रोचोटि हो
पहिलो आएको तर नाइट बिताएको चाहिँ त्यस्तो अनुभव चाहिँ पहिलोचोटि हो पहिलोचोटि ला के होला जस्तो चाहिँ आज के हुन्छ राम्रोको लागि तर ठुलो रहेछ होटल अट्छ कि क्या हो है 2 3 एउटा होटल फुल भएर हामी अर्को होटलमा अहिले आएका छौँ ल साथीहरू हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुगेका छौँ अहिले चाहिँ यही हो आजको नाइट हामीले बस्नुपर्ने त्यस्तो छ है होटल यस्तो छ है यी माइला भाइ हाम्रो ज्याक ए हामी चाहिँ यहीँ आइपुगेका छौँ सिसी ब्रो हामी चाहिँ फाइनली रुममा आइपुग्यौँ हाम्रो कोठा चाहिँ यस्तो छ है ल माइला सरहरू चाबी लगाएर आऊँ है कुऱ्यो भने ल सब निस्किसकेको छ डल्यो सब मान्छे घेराउडाको बसाइ नि बस्ने जम्मै झरौँ केटा सब निस्किसक्यो हामी मात्रै रहेछ लास्टमा त अल्छी हामी भयो क्या कुन प्रकारले कसरी मण्डली परिवारहरूलाई अगाडि बढाउनुपर्छ तपाईँकोमा सुसज्जित पार्नुपर्दछ उहाँलाई बुद्धि उहाँलाई स्वास्थ्य सुरक्षा पनि उहाँ जुनसुकै ठाउँमा जानुभए तापनि चौखाइको लागि दौड्दाखेरि तपाईँको सुरक्षा दिनुहोस् अनुग्रह कृपा गर्नुहोस् भन्ने प्रार्थना छ जय जय मसीहा बोल के अवना चाचा चल के जय जय मसीहा बोल सेमिनार सकेर हामी आज चाहिँ घरतर्फ फर्किँदैछौँ सबैजना आफ्नो तपाईँ आउनुभयो भए मैले एउटा टिकटक बनाएको बाटो बत्ती बनाएको छ धेरै राम्रो बनाएको मलाई त उति पहिलो मन पऱ्यो